प्रदेश का सभामुख जी, पूर्व मुख्यमंत्री जी, प्रदेश का मान्य मंत्री जी, प्रदेश सभा का मान्य सदस्य, राजनीतिक दल का प्रमुख तथा प्रतिनिधि, संचारकर्मी मित्र और उपस्थित संपूर्ण दीदी बहनी दाजू भाई, सबभन्दा पहिला त म कर्णाली प्रदेश स्थापना तथा शहीद दिवस का अवसर में संपूर्ण कर्णाली प्रदेशवासी आमा बुवा दीदी बहनी दाजू भाई में हार्दिक शुभकामना व्यक्त करना चाहन्छु। प्रदेश स्थापना का लागि लड्दै आफ्नो जीवन को आहुति दिने हुने अमर शहीदहरुप्रति श्रद्धापूर्वक स्मरण गर्दै भावपूर्ण श्रद्धांजलि र सम्मान अर्पण गर्न चाहन्छु। शहीदले देखाएको सत्य र न्यायको मार्गमा हिँड्न तथा उहाँहरूले देखेको सुन्दर समृद्ध र समतामूलक समाज निर्माणको सपनालाई साकार पार्न सबैलाई प्रेरणा मिलोस् भन्ने कामना गर्दछु। कर्णाली प्रदेशको स्थापनामा कर्णालीवासीको ठूलो संघर्ष, त्याग र बलिदान रहेको तथ्य इतिहास सिद्ध छ। कर्णाली प्रदेश निर्माणका क्रममा 8 वर्ष अघि 2 हप्ता लामो आन्दोलनमा 4 जनाको शहादत पश्चात 2072 साल आजकै दिन भाद्र 4 गते कर्णाली प्रदेश स्थापना भएको थियो। यस सन्दर्भमा म आन्दोलनका क्रममा शहादत प्राप्त गर्ने सुर्खेतका टीकाराम गौतम, एम बहादुर बिसी, गोपाल सिंह रजवार र जुम्लाका हरिबहादुर कुँवरप्रति उच्च सम्मान व्यक्त गर्दै उहाँहरूको सपना पूरा गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण सहित सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रामा दृढतापूर्वक अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। सङ्घीय शासन प्रणालीको मूल मर्म नै लोकतान्त्रिक लाभको समानुपातिक, समावेशी र न्यायोचित वितरणलाई आम जनतासम्म विस्तार गर्नु हो। यसका लागि पनि तिनै तहका सरकारबीच सहकार्य, सहअस्तित्व र समन्वयको सम्बन्ध आवश्यक रहन्छ। तीन तहका सरकारहरू एक अर्काका प्रतिस्पर्धी नभएर सिङ्गो राष्ट्र निर्माणका सहयात्रीहरू हुन्, जसले नागरिकको बृहत्तर हितका लागि एक आपसमा बाँधिएर परिपूर्वकको भूमिका पूरा गर्दछ। हाम्रो संविधानको मूल मर्म एवं व्यवस्था पनि यही नै हो। नेपालमा एकात्मक राज्य व्यवस्थाले सृजना गरेका विभेद, असमानताका जराहरू अन्त्य गर्दै सामाजिक न्यायमा आधारित समाज स्थापना गर्न र नागरिकले आफ्नो हक अधिकारको पूर्ण उपयोग गर्ने गरी पहिचान र सामर्थ्यमा आधारित सङ्घीय प्रणाली सहितको सङ्घीय लोकतान्त्रिक समावेशी गणतन्त्रको स्थापना गरिएको हो। आज हामी स्वतन्त्र, सार्वभौमसत्ता सम्पन्न एवं गणतान्त्रिक देशका सम्मानित एवं सार्वभौम नागरिक भएका छौँ। बिना भेदभाव सबै नेपालीलाई समान हक, समान अवसर र सार्वभौम नागरिक समान हैसियत प्रदान गर्ने संवैधानिक हक स्थापित भएको छ, जुन विश्वका उत्कृष्ट संविधान भनिएका मुलुकहरूको संविधान भन्दा कुनै पनि अर्थमा पछि छैन। तर संवैधानिक व्यवस्था अनुरूप जनताको जीवनमा परिवर्तन ल्याउने हाम्रो आधारभूत कार्यभार भने अहिले पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। तसर्थ आम नागरिकले सामाजिक न्याय र समानताको अनुभूति गर्न नसकेसम्म तथा उनीहरूको जीवनमा गुणात्मक सुधार नआएसम्म लोकतन्त्र र गणतन्त्रको औचित्य सिद्ध हुन सक्दैन भन्ने तथ्यमा हामी सबैले गहिरो गरी विचार गर्नुपर्ने आवश्यकता छ। सङ्घीय गणतन्त्रात्मक संविधान निर्माण भएको 8 वर्ष पुरा भइसकेको छ। यद्यपि सङ्घीय शासन प्रणाली अनुरूप 100 भन्दा बढी नयाँ कानुन तर्जुमा र पुराना कानुनहरू संशोधन गर्न अझै बाँकी छन्। सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती सेवा ऐन, सङ्घीय प्रहरी ऐन र मौलिक हक कार्यान्वयनका लागि आवश्यक कानुनहरू बनेर कार्यान्वयनमा आएपछि मात्रै जनताले सङ्घीयताको मर्म अनुभूत गर्न सक्दछन्। तर मेरो प्राथमिकता यी ऐनहरू छिट्टै तर्जुमा गर्नेतर्फ गएको छ, जुन अहिलेसम्म बन्न सकेका थिएनन्। अहिले सङ्घीय शिक्षा ऐन परिमार्जन सहित र सङ्घीय निजामती ऐन सहमतिका आधारमा अन्तिम चरणमा पुगेको छ र छिटै सदनमा प्रस्तुत गर्ने र पारित गर्ने प्रक्रियामा जानेछ। सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्ध
व्यवस्थित गर्ने संयन्त्र राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक गत असारमा पोखरामा सम्पन्न भएको छ। यो पहिलो बैठक भयो। उक्त बैठकबाट छ महिनाभित्र संघीयता कार्यान्वयनमा तीन तहबीच देखिएका अस्पष्टता अन्त्य गर्ने, दोहोरो अनुदान बन्द गर्ने, दोहोरो संरचना खारेज गर्ने, कानुन निर्माणमा प्रदेश र स्थानीय तहको सहभागिता गराउने र जग्गा प्राप्तिलाई सहज बनाउने लगायतका विभिन्न निर्णयहरू गरिएका छन्। लोकतन्त्रबाट सृजित अवसर तथा लाभहरूलाई तल्लो वर्गसम्म पुर्याउन तथा जनआकाङ्क्षाको चित्तबुझ्दो सम्बोधन र सङ्घीय भावनात्मक सम्बन्धका मान्यताहरू स्थापित गर्न सङ्घ प्रदेश र स्थानीय तह थप जिम्मेवार हुन आवश्यक छ। प्रदेश सरकारहरू पनि नागरिकको वास्तविक सेवकको रूपमा प्रस्तुत भई सङ्घीयतामाथि प्रतिगामी कोणबाट गरिएका आक्रमण निरुत्साहित गर्नेछन् भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। कर्णालीका कच्ची र कमजोर सडक पूर्वाधारले दुर्घटनाको जोखिम बढाएको विषय मैले राम्रोसँग बुझेको छु। बेरोजगारी र अभावले हजारौँ युवा मुगलान पसिरहेको अनुभूति पनि हामीलाई छ। जाडो याममा मैल पोसे पातलो कपडा लगाई शिक्षा लिन 2 घन्टासम्म हिँड्नुपर्ने गरेको मैले महसुस गरेको छु। उपचार नपाउँदा गर्भवतीको अकालमा ज्यान जाने गरेको भयावह स्थिति पनि मैले अनुभूत गरेको छु। कर्णालीको गरिबी पछौटेपन र भूगोलमा म पसेको छु र जनयुद्धदेखि सङ्घर्षमय क्षणका सबै सन्दर्भमा यसै क्षेत्रमा बसेर मैले आन्दोलनको नेतृत्व पनि गरेको छु। यति मात्र होइन, कर्णाली प्रदेशको विशाल सिजा सभ्यता, विविधता युक्त भूगोल, सानो जनसङ्ख्या, रारा उपल्लो डोल्पा कैलाश पर्वत दृश्यावलोकन गराउने लिमी फोक्सुन्डो ताल भेरी र कर्णालीको पवित्र सङ्गम पञ्चपुरी उपत्यका जस्ता आकर्षक पर्यटकीय गन्तव्य, भेरी र कर्णाली जस्ता सदाबहार हिमाली नदीहरूको अपार सम्भावना र अवसरको अनुभूत पनि मैले गरेको छु। प्रदेश सरकारको नीति योजना र कार्यक्रम बनाउँदा यहाँको ऐतिहासिक सम्भावना र जनताको जीवनमा परिवर्तन ल्याउन चाल्नुपर्ने कदमबारे गम्भीर रूपमा सोच्नेछ भन्ने मेरो विश्वास छ। कर्णाली प्रदेशले निर्धारण गरेको विकास पूर्वाधार र परिवर्तनको लक्ष्य, कर्णालीको मूल्यवान उत्पादन, कृषकहरूलाई प्रोत्साहन, कर्णालीले जे बेच्छ मूल्यवान उपज बेच्छ जस्ता नारा र कर्णाली समृद्धि अभियान जस्ता कार्यक्रमबाट म निकै नै प्रभावित र उत्साहित भएको छु। साँच्चै कर्णाली मुलुककै समृद्धिको मुहान बन्न सक्छ। कर्णालीको जल जमिन पर्यटन जडीबुटी वेशभूषा भाषा संस्कृतिमा रहेको अपार सम्भावनालाई हामीले राम्रोसँग आत्मसात गरेर अगाडि बढ्न जरुरी छ। कर्णाली एउटा सभ्यता हो। यो मानव सभ्यता र संस्कृतिसँग जोडिएको ऐतिहासिक धरोहर पनि हो। बेरोजगारीको अन्त्य गरी गरिबी निवारण तथा आर्थिक रूपान्तरणका लागि कर्णाली प्रदेश सरकारको समृद्धि अभियानलाई सङ्घीय सरकारको साथ र सहयोग रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। कर्णालीको विकासलाई मैले सधैँ प्राथमिकतामा राख्दै आएको छु र आगामी दिनमा समेत नीति कार्यक्रम र बजेटमा यस प्रदेशलाई प्राथमिकतामा राखिने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। अथा प्राकृतिक साधन स्रोत हुँदाहुँदै पनि भौतिक पूर्वाधारको अभाव, पूर्वाधार विकासमा भौगोलिक चुनौती एवं आर्थिक स्रोत परिचालनको अभाव, कर्मचारी परिचालन र व्यवस्थापनमा देखिएका चुनौती जस्ता विषयहरू गम्भीर प्रकृतिका छन्। दुर्गममा कर्मचारी बस्न नचाहनेर सङ्घीय सरकारले पनि पर्याप्त ध्यान दिन नसक्दा प्रदेश सरकारका काम कारवाहीहरू प्रभावित भएको भन्ने यहाँहरूको गुनासोलाई मैले गम्भीरतापूर्वक लिएको छु। प्रदेशको मेरुदण्डका रूपमा रहेका टेरिटोरियल तथा कोरिडर विकास अवधारणा, कर्णाली कोरिडोर, कर्णाली राजमार्ग, भेरी कोरिडोर, राप्ती लोकमार्ग, थारमारे चौरदारी जुम्ला सहित कामीबुढा मार्ग, कैलाश मानसरोवर दर्शन क्षेत्र हुँदै मुक्तिनाथ जोड्ने सडक योजना जस्ता रणनीतिक महत्त्वका योजना पुरा गर्न सङ्घीय सरकारको तर्फबाट मेरो सम्पूर्ण रूपले पहल हुनेछ। म यहाँहरूलाई यो जानकारी पनि यस अवसरमा गराउन चाहन्छु। कर्णाली कोरिडोर र हिर्सा सुर्खेत सडक निर्माणको बारेमा अहिले मेरो चीन भ्रमणको सन्दर्भमा तयारी भइरहेको छ र मलाई विश्वास छ यो पटक यसमा एउटा ठुलो फर्को हामीले हान्नेछौँ।
म अहिले धेरै नभनी र त्यसै गरी अन्य मार्गहरूको सन्दर्भमा पनि यहाँ मान्ने सदस्यले जे राख्नुभयो यहाँको विकासको निम्ति दुईटा कुरा भनेर त्यो दुईटै कुरामा मेरो सम्पूर्ण रूपले ध्यान केन्द्रित भएको जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु। मैले सुदूरपश्चिम र कर्णाली अनि कर्णाली र मधेस जसरी मानवीय विकासको सूचकाङ्कमा पछि परेका छन् उनीहरूको विकास नहुँदासम्म नेपालको समृद्धिको यात्रा सन्तुलित ढङ्गले अगाडि बढ्न सक्दैन भन्ने कुरामा गहिरो विश्वासको साथ अगाडि बढेको जानकारी गराउँदै अन्त्यमा प्रदेश स्थापना दिवस र शहीद दिवसको अवसरमा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी कर्णालीवासीलाई सम्बोधन गर्ने अवसरका निम्ति प्रदेश सरकार र आदरणीय जनसमुदायमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।